स्टुडेन्ट्स, आज हामी एक्सरसाइज 12.2 हेरोन्स फर्मुलाको एक्सरसाइज 12.2 गर्दैछौँ। एक्सरसाइज 12.2 को क्वेसन नम्बर 1 मा भनेको छ अ पार्क इन द सेप अफ क्वाड्रिलेटरल एबीसीडी। एउटा पार्क छ जुन चाहिँ क्वाड्रिलेटरल सेपको छ, एबीसीडी फर्ममा छ। एबीसी ए बी सी अनि डी, जसमा चाहिँ एंगल सी चाहिँ 90 डिग्री छ। 90 डिग्री भनेपछि राइट एंगल, यो चाहिँ 90 डिग्री छ। एबीसीडी यतापट्टि डी बनाइदिउँ। यो हामीले जसरी पनि बनाउन सकिन्छ, तर सी चाहिँ 90 डिग्री हुनु पर्यो। अनि एबी इक्वल्स टु 9 सेन्टिमिटर 9 मिटर, यो चाहिँ 9 मिटर छ एबी। बीसी 12 मिटर छ, सीडी 5 मिटर छ, अनि एडी छ 8 मिटर, यो 8 मिटर छ। 8 मिटर भनेपछि यसलाई हामी अलिकति 8 मिटर जस्तै बनाइदिउँ। यो ए बी सी डी, एबी 9 मिटर, बीसी 12 मिटर, सीडी 5 मिटर अनि एडी चाहिँ 8 मिटर छ। हाउ मच एरिया इट अकुपाई, र यति क्वाड्रिलेटरले चाहिँ के एरिया कति अकुपाई गर्छ भनेर हामीलाई सोधिएको छ। र यसलाई हामीले पहिला के गर्नुपर्छ त भन्दाखेरि यसमा पनि हेरोन्स फर्मुला लगाउनु पर्यो। तर हेरोन्स फर्मुला लगाएर हामीले यसलाई सल्भ गर्नु पर्यो। हेरोन्स फर्मुला लगाएर सल्भ गर्नुको लागि हाम्रोमा ट्रायंगल हुनु पर्यो। ट्रायंगल चाहिँ कसरी अब हामी निकाल्छौँ त भन्दा चाहिँ यसलाई बीचमा हामी बाइसेक्ट गर्छौँ। बीचमा बाइसेक्ट भने बीचमा पार्टिसन गरौँ। यसलाई पार्टिसन बी देखि डी सम्म जोइन गरौँ। बी देखि डी सम्म जोइन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रोमा बीसीडी चाहिँ राइट एंगल भयो। राइट एंगल भइसकेपछि यो लङ्गेस्ट साइड हाइपोटेनियस हुन्छ। यो हाइपोटेनियस हो, यो हाइपोटेनियस यो दुईटालाई कम्पेयर गरेर हामी यो हाइपोटेनियस क्याल्कुलेट गर्छौँ पहिला, र हाइपोटेनियस बीडी क्याल्कुलेट गरौँ। अब इन क्वाड्रिलेटरल एबीसीडी पहिला गिवन इन्फर्मेसन यहाँनिर लेखौँ। इन क्वाड्रिलेटरल एबीसीडी, क्वाड्रिलेटरल एबीसीडी जसमा एबी दिएको छ हामीलाई 9 मिटर, बीसी दिएको छ 12 मिटर, सीडी दिएको छ 5 मिटर अनि लास्टमा एडी दिएको छ हामीलाई 8 मिटर। अब इन वी जोइन बीडी, हामीले बीडी जोइन गर्यो। बीडी जोइन गर्ने बित्तिकै हामीले बीसीडी चाहिँ एउटा राइट ट्रायंगल पायौँ। इन राइट ट्रायंगल बीसीडी, इन राइट ट्रायंगल बीसीडी using Pythagoras theorem युज गर्ने। मतलब बीडी क्याल्कुलेट गर्नु पर्यो। हाइपोटेनियस स्क्वायर इक्वल्स टु बेस स्क्वायर प्लस परपेंडिकुलर स्क्वायर, बीसी स्क्वायर प्लस सीडी स्क्वायर। बीडी स्क्वायर इक्वल्स टु बेस भनेको 12 स्क्वायर अनि परपेंडिकुलर सीडी भनेको 5 स्क्वायर। बीडी स्क्वायर इक्वल्स टु यो 12 को स्क्वायर हुन्छ 144 र 5 को स्क्वायर हुन्छ 25। त्यसैले नै बीडी स्क्वायर इक्वल्स टु 144 र 25 169 भयो। बीडी इक्वल्स टु रूट अंडर 169, बीडी इक्वल्स टु 169 को रूट हुन्छ 13 मिटर। भन्नुको मतलब यो 13 आयो, 13 मिटर आयो। अब हामी के गर्छौं भन्दाखेरि चाहिँ एबीडी कन्सिडर गर्छौं। एबीडी मा हाम्रो तीनटै साइड छ। इन ट्रायंगल एबीडी, एबीडी मा ए भनेको 9 मिटर हुन्छ, बी भनेको 13 मिटर, सी भनेको 8 मिटर भयो। अब यसको एस निकाल्नु, सेमी पेरिमिटर, र पहिला यो माथिको ट्रायंगलको एरिया निकाल्ने। यहाँ दुईटा ट्रायंगल छ, त्यो दुईटा ट्रायंगलमा एक एकवटाको इन्डिभिजुअली पहिला एरिया निकालेर जोड्नु पर्यो, अन्त चाहिँ क्वाड्रिलेटरको एरिया आउँछ।
पहिला एबीडी को निकालौँ। S इक्वल्स टू A प्लस B प्लस C डिवाइडेड बाई 2। S इक्वल्स टू A भनेको 9 भयो प्लस 13 प्लस 8 डिवाइडेड बाई 2 मिटर भयो। S इक्वल्स टू 9 प्लस 13 22 प्लस 8 इज 30 मिटर। 30 बाई 2 मीटर इक्वल्स टू 15 मीटर। यो चाहिँ S आयो, सेमी पेरिमिटर चाहिँ 15 मिटर आयो। अब बाई युजिङ हेरोन्स फर्मुला by using Heron's formula, area of triangle ABD, एरिया अफ ट्रायंगल एबीडी, यो ट्रायंगल को एरिया निकाल्नु पर्यो। किन भन्दाखेरि यो ट्रायंगल को सबै इन्फर्मेसन हाम्रोमा छ। साइड तीनटै छ, सेमी पेरिमिटर पनि निकाल्यौं। अब हामी के गर्छौं भन्दाखेरि चाहिँ यति ट्रायंगल एबीडी, यति ट्रायंगल को एरिया निकाल्छौं। मान्छे इक्वल्स टू रूट अंडर फर्मुला लेखौं पहिला एस माइनस ए एस माइनस बी एस माइनस सी। दिस इक्वल्स टू रूट अंडर एस हामीलाई याद छ 15 हो, 15 माइनस ए भनेको 9, फेरि 15 माइनस 13, 15 माइनस 8, यो मिटर स्क्वायर में आउँछ, मीटर स्क्वायर। दिस इक्वल्स टू रूट अंडर 15 भइहाल्यो। 15 माइनस 9 इज 6 इंटू 15 माइनस 13 इज 2 इंटू 15 माइनस 8 इज 7 मीटर स्क्वायर। अब यो 15 लाई हामी ब्रेक गर्न सक्छौं। 3 इंटू 5 15 हुन्छ, 2 इंटू 3 6 हुन्छ, इंटू 2 अझै छ इंटू 7 मीटर स्क्वायर भयो। रूट 3 इंटू रूट 3 इज 3, रूट 2 इंटू रूट 2 इज 2 र 5 र 7 अम्पियर छ, मतलब 5 7 छ 35 हुन्छ मीटर स्क्वायर भयो। 3 इंटू 2 इज 6 रूट अंडर 35 मीटर स्क्वायर भयो। यो भयो एरिया अफ ट्रायंगल एबीडी। त्यसरी नै अब हामीले एरिया अफ ट्रायंगल यहाँ हामी सीधा हाफ इंटू बेस इंटू हाइट लगाउन सक्छौं। किन भन्दाखेरि चाहिँ यहाँनिर परपेंडिकुलर छ, मिन्स यो ट्रायंगल को अल्टिट्युड छ। परपेंडिकुलर हुनुको मतलब यो ट्रायंगल को अल्टिट्युड छ, सीडी चाहिँ अल्टिट्युड हाइट हो, भनेपछि बेस चाहिँ बीसी हो। भनेपछि सिधै हामी यहाँनिर ट्रायंगल को सीधा फर्मुला युज गर्न सक्छौं। एन्ड एरिया अफ ट्रायंगल बीसीडी, एबीडी को त हामीले यहाँ निकाल्यौं। अब बीसीडी को निकाल्छौं, यति को निकाल्छौं। बीसीडी भनेको फर्मुला हुन्छ हाफ इंटू बेस भनेको बीसी, हाइट भनेको सीडी, हाफ इंटू बीसी भनेको 12 मीटर, हाइट भनेको 5 मीटर भयो। 2 1 2 2 इंटू 6 12, 6 5 30 मीटर स्क्वायर भयो। अब क्वाड्रिलेटर को एरिया निकाल्नु पर्यो। देयरफोर एरिया अफ क्वाड्रिलेटरल ABCD equals to area of triangle ABD plus area of triangle BCD। अब हामीले यो दुईटा ट्रायंगल को एरियालाई जोड्यो भने फुल क्वाड्रिलेटर को एरिया पाउँछौं। दिस इक्वल्स टू एरिया अफ ट्रायंगल ABD is 6 रूट अंडर 35 प्लस 30 मीटर स्क्वायर। यतिमा राखिदिँदा नि हुन्छ, अथवा यो 35 को रूट निकालेर त्यो 6 सँग मल्टिप्लाई गरेर एड गर्दाखेरि पनि हुन्छ। यतिमै राख्न सजिलो हो। त्यसैले अब क्वेशन नंबर 2,
क्वेश्चन नंबर 2 में फाइंड द एरिया अफ क्वाड्रिलेटर हुज एबी इक्वल्स टू 3 सेन्टिमिटर नंबर 2। इसमें एबी चाहिँ हामीलाई जो ए भनौँ यो बी भनौँ यो 3 सेन्टिमिटर दिएको छ। त्यसरी नै बीसी इक्वल्स टू 4 सेन्टिमिटर, बीसी हाम्रो 4 सेन्टिमिटर छ बीसी। सीडी इक्वल्स टू 4 सेन्टिमिटर अनि सीडी पनि हाम्रो 4 सेन्टिमिटर छ, 4 सेन्टिमिटर छ। डीए इक्वल्स टू 5 सेन्टिमिटर, डीए इक्वल्स टू 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर छ, डीए चाहिँ 5 सेन्टिमिटर भयो। अनि एसी इक्वल्स टू 5 सेन्टिमिटर, यो एसी पनि 5 सेन्टिमिटर छ। अब गिवन इन्फर्मेसन लेखौँ। इन क्वाड्रिलेटरल एबीसीडी, क्वाड्रिलेटरल एबीसीडी AB equals to 3 centimeter, BC equals to 4 centimeter, CD equals to 4 centimeter अनि DA equals to 5 centimeter अनि AC equals to पनि 5 centimeter छ। अब यहाँनिर पनि 2 पार्टमा डिभाइड गर्नु पर्यो, ट्रायंगललाई डिभाइड भएको छ। पहिला DAC अनि ABC यो दुईटाको एरिया निकालेर चाहिँ एड गर्दाखेरि चाहिँ क्वाड्रिलेटरको एरिया हुन्छ। पहिला इन ट्रायंगल DAC, DAC, DAC A इक्वल्स टू 5 सेन्टिमिटर, B पनि 5 सेन्टिमिटर अनि C चाहिँ हुन्छ 4 सेन्टिमिटर, 5 5 4 मा। अब S निकाल्नु, S भनेको A प्लस B प्लस C डिवाइडेड बाई 2, S इक्वल्स टू 5 प्लस 5 प्लस 4 बाई 2, S इक्वल्स टू 14 बाई 2 सेन्टिमिटर इक्वल्स टू 7 सेन्टिमिटर भयो। अब यूजिंग हेरोन्स फर्मुला, बाई हेरोन्स फर्मुला, बाई यूजिंग हेरोन्स फर्मुला Heron's formula, area of triangle ADAC, area of triangle DAC equals to root under formula S, S minus A, S minus B, S minus C. What is S? 7. 7 into 7 minus 5. There is 7 minus 5, 7 minus 4 centimeter square. This equals to root under 7 into 2 into 2 into 3 centimeter square. 2 चाहिँ रुटबाट बाहिर निस्किन्छ, तर 7 र 3 चाहिँ अनपेयर छ, त्यसै कारण 7 3 चाहिँ 21 सेन्टिमिटर, रूट 2 रूट 21 सेन्टिमिटर स्क्वायर भयो। यो चाहिँ भयो DAC। अब फेरि ABC निकाल्नु पर्यो। त्यसरी नै इन ट्रायंगल ABC इन ट्रायंगल ABC, ABC में ABC, इसमें A इक्वल्स टू 3 सेन्टिमिटर, B इक्वल्स टू 4 सेन्टिमिटर अनि C इक्वल्स टू 5 सेन्टिमिटर भयो। यसको पनि यसरी नै S निकाल्नु पर्यो। अघिको जस्तो राइट ट्रायंगल छैन, यहाँनिर अब हामीले फेरि हेरोन्स फर्मुला चलाउनु पर्छ। S इक्वल्स टू A प्लस B प्लस C डिवाइडेड बाई 2, S इक्वल्स टू A भनेको 3 प्लस 4 प्लस 5 डिवाइडेड बाई 2। S equals to 3 plus 4 is 7,
12/2 + 5 सेन्टिमिटर गर्दाखेरि यो 6 सेन्टिमिटर आयो। अब बाई हेरोन्स फर्मुला एरिया अफ ट्रायंगल एबीसी यता उँभोको अघि निकालिसक्यौँ, अब एबीसी निकाल्नु पर्यो। इक्वल्स टू फर्मुला रूट अंडर s माइनस a s माइनस b s माइनस c दिस इक्वल्स टू रूट अंडर s भनेको 6 छ, 6 माइनस 3 6 माइनस 4 अनि 6 माइनस 5 सेन्टिमिटर स्क्वायर भयो। दिस इक्वल्स टू रूट अंडर 6 into 6 minus 3 is 3, 6 minus 4 is 2, 6 minus 5 is 1 सेन्टिमिटर स्क्वायर। अब यसलाई रुटबाट बाहिर निकालौँ। 6 भनेको 2 into 3 into 3 into 2 into 1 into 1 सक्यो 1 हो। रूट 2 into रूट 2 is 2 into 3 सेन्टिमिटर स्क्वायर इक्वल्स टू 6 सेन्टिमिटर स्क्वायर भयो। 6 सेन्टिमिटर स्क्वायर भयो। अब हामीले निकाल्नु पर्यो एरिया अफ क्वाड्रिलेटरल। Therefore area of quadrilateral ABCD equals to area of triangle DAC plus area of triangle ABC। area of triangle DAC चाहिँ 2 root under 21 आएको छ प्लस 6 सेन्टिमिटर स्क्वायर। यतिकै राख्दाखेरि हुन्छ। ओके, थ्याङ्क यू।